अहिले चाहिँ हामी यो सुनाकोटीमा अवस्थित चामलिङ रेस्टुरेन्टमा छौँ। देखि आज भदौ 26 गते चाहिँ विशेष गरी हाम्रो छोरा 6 वर्ष लाग्यो होइन त, 6 वर्ष त्यसको चाहिँ 6 वर्ष पास पुरा पुगेर 6 वर्ष लाग्यो र आजको हाम्रो दिन चाहिँ विशेष दिन रहेको छ हाम्रो लागि। अहिले चाहिँ हाम्रो यो केक काट्ने कार्यक्रम सकिसक्यो छोराको, छोरा कता कुदेको तिमी, तिम्रो गाडी गाडी भने जस्तो छ, आयो भन्दै न आयो भन्दैन यहाँ उकाली जानको तो एक्लो भएर छैदिने ओके रमाइलो भइरहेको छ आज हाम्रो यहाँनिर, अहिले रातको 9 बज्नु लागेको छ, अब केही समय हामी यहाँ रमाइलो गर्छौँ र हामी घरतिर जाँदैछौँ। आजको हाम्रो सम्पूर्ण कार्यक्रम हेलो यहाँ सम्पूर्णमा सेवा नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ भदौको 26 गते होइन, आजभन्दा 5 वर्ष अगाडि ठ्याक्कै आज भदौ 26 गते नै मेरो छोराको जन्म भएको थियो, छोरा नाप्छेपुङको। हामीले बुढाबुढी चाहिँ हाम्रो रेस्टुरेन्टतर्फ जाँदैछौँ र छोराको आज बर्थडे मनाइदिनको लागि त्यहाँ व्यवस्थापनको लागि जाँदैछौँ। हामी चाहिँ यो रेस्टुरेन्ट चामलिङ रेस्टुरेन्ट एन्ड सेक्वा कर्नर अहिले चाहिँ हामी यो सुनाकोटीमा अवस्थित चामलिङ रेस्टुरेन्टमा छौँ। देखि आज भदौ 26 गते चाहिँ विशेष गरी हाम्रो छोरा 6 वर्ष लाग्यो होइन त, 6 वर्ष त्यसको चाहिँ 6 वर्ष पास पुरा पुगेर 6 वर्ष लाग्यो र आजको हाम्रो दिन चाहिँ विशेष दिन रहेको छ हाम्रो लागि। कतिखेर केक काट्ने भनेर चाहिँ छोरा एकदमै एक्साइटेड छ, हामी चाहिँ म्यानेजमेन्टको लागि प्रोजेक्ट म्यानेजमेन्टको लागि गरेका छौँ। हजुर मेरो भाइ हो, मेरो माइला भाइ, मेरो तिम्माको छोरा, भाइले सम्पूर्ण यहाँको जिम्मेवारी अहिले हेरिराखेको छ। आजको मेन अब आजको चाहिँ हाम्रो नाइकी छ हाम्रो भाइ र आज र हामीले 3 वर्षभन्दा अगाडि यसलाई इस्टाब्लिस गरेको यो ठाउँमा स्टिल हामी अहिले यसमा पनि इङ्गेज रहेका छौँ र यसलाई बिल्कुलै मौलिक तरिकाबाट हामीले निर्माण गर्ने कोसिस गरेका थियौँ। अझै धेरै कुराहरू गर्न बाँकी छ, अब बिस्तारै बिस्तारै एकैचोटि अब इन्भेस्टको कुराहरू पनि हुन्छ, त्यसले गर्दाखेरि हामीले पूर्ण रूपमा यसलाई मौलिक अझै पूर्ण मौलिक बनाउन सकेको छैनौँ। यो चाहिँ हाम्रो कटेजहरू हो, साउजी यहाँ बसिरहनु हुन्छ, माइला साउ यहाँको चाहिँ साउजी हुनुहुन्छ, उहाँ हामी यता छौँ, यसको ओनर हुनुहुन्छ उहाँ चाहिँ, मेरो भेना पनि हो, माइला भेना, भेना भन्दा पनि बढी हामी साथी जस्तो गर्छौँ। आज चाहिँ उहाँको व्यवस्थापन हुँदैछ यहाँ काम, रेडी भयो रेडी भएर म फेरि आएर बस्दिनँ नि, फर्किहाल्ने हो। चराको गोड है, ओरिजिनल चराको गोड हो। अब हिरो कतिखेर आउने हो, हिरोलाई लिन जानुपर्ने छ यार फेरि, होइन होस् त्यो हुन्छ हुन्छ पुग्छ, ए अँ यहाँ त जङ्गल बनाउनुपर्छ पछि, जङ्गल यार पुरै यसको डिजाइन गर्दैछु मैले, यो इन्टेरियर डेकोरेसनको मैले धेरै सोचिरहेको छु यहाँ, अहिले चाहिँ अलिकति यो समस्या विविध कारणले गर्दाखेरि हामीले गर्न सकिरहेको छैनौँ, यसलाई अझै व्यवस्थित गर्दैछौँ हामी, एकदमै हाम्रो कस्टमरहरू आउँदाखेरि अझै पनि
छुट्टै एउटा इन्भाइरोमेन्ट यहाँ चाहिँ क्रिएट होस् भन्ने हामीले चाहेको छौँ। यहाँ अरूको गीत बजायो भने कपिराइट लाग्छ, आफ्नै बजाउनु पर्ला हो। यो पछाडि देख्नु भएको छ, यो चाहिँ हल हो। हामी धेरैजना हामी गाउँघरबाट आएको मान्छेहरूलाई थाहा हुनसक्छ, हाम्रो गाउँतिर चाहिँ विशेष गरी यही खालको हलो हुन्छ, गोरु जोत्ने हलो। यस्तैले नै अब हिजोको परम्परागत हाम्रो खेतीपाती चाहिँ यही हलोबाट चाहिँ गोरुलाई जोतेर लगाउने गरिन्थ्यो। अनि यो चाहिँ पमी पमी भन्छ, यो चाहिँ किराँतीहरूको साकेलामा त्यही सिलिमोपाले बोकेर नाच्ने पमी हो। यो हामीले यहाँनिर राखेको छौँ डेकोरेसनको लागि। ओके, अब अहिले चाहिँ हामी रेस्टुरेन्टमा आइपुग्यौँ, हाम्रो सन्तानलाई लिएर आइपुग्यौँ, सन्तानहरू आएको छौँ। अब आज चाहिँ शाखा सन्तान सहित अब मेरो भान्जा भान्जी मेरो छोरा मम्मी यहाँ आएको छौँ। ए गाइजर, एकछिन मा राई साराङ राई ऊ बर्थडे भाइ, यता छ बर्थडे भाइ, हो के छ बर्थडे भाइ, ठिक छ आजको बर्थडे भाइ, मम्मी हुन्छ। आइसक्यो यहाँनिर चाहिँ, अब मोबाइल हेर न, साथसाथमै मोबाइल बोकिरहेको छ भान्जी। अनि आज त अनि भाइले त अनि म नाम स्याहारिदिएँ, हामीले गोच्छु भन्दै थियो, मुख झिकन मुख झिक्नुहोस् न, मुख झिक्नुहोस् ए। हामी सबै कोरोना सङ्क्रमितहरू यसपालि साराङ जस्तो हेरेर कति हेर्छौँ त साराङ, आहा टाउको कति। कसको बर्थडे के अरे छ आज, कसको बर्थडे? नमना हो बर्थडे। पाहुनाहरू आइपुग्नु भयो, हाम्रो स्मृति बहिनी भक्तपुरबाट आउनु भएको। आजको हाम्रो स्पेसल पाहुनाहरू चाहिँ उहाँहरू हुन्छ है, मन्जु मेरो प्यारो बहिनी हजुर, भान्जी हुनुहुन्न रहेछ, ल अरे कहाँ अहिले बर्थडे, अझै लाजा मर्दो, अहिले म बर्थडेको गिफ्ट मागेको छु। दाजु पनि आउनुभएछ, दाजु बस्यो नि त, हाम्रो मम्मी हुनुहुन्छ, मम्मी के भन्नु छ, यो त भिडियो बनाउँदैछु मैले। ए होइन के र, अब आजदेखि छ वर्ष लाग्यो, छ वर्ष ठ्याक्कै लाग्यो है, आज छ वर्ष लाग्यो, हिजो अस्ति जन्मे जस्तो लाग्छ। के बनाएको थियो ऊ चाहिँ, बनाएर बनाउँदैछ ऊ, झन्डै नआएको मन्जु, तर आएछ म त आउँदैन होला भन्दै थियो, अलिक बिरामी आएको छ है, ल आजको हाम्रो भिडियो बन्दैछ नि खान्छु, आउँदैछ नि हिँड्दै हिँड्दै आउँदैछ। आज छोरा के तिम्रो बर्थडे, अनि गिफ्ट चाहिँ सुरु सुरुमै मागेर हुन्छ, तिमीले माइला बाबाले पठाइदिएको बर्थडे गिफ्ट पनि पाइसक्यौ के हो? आज चाहिँ हाम्रो स्पेसल यहाँनिर घरमा बनेको कोदोको तिन पानी रक्सी छ, हजुर दाजु, यो चाहिँ हामी चामलिङ रेस्टुरेन्टको साहुहरू है, म चाहिँ माइला साहु, म जेठा साहु, म मेरो भिना भए पनि मभन्दा कान्छु, मेरो भाइ हो नि, भिना भिना नभएको मैले भाइ भनेर मैले हातमा हातमा ढोक्थेँ नि, आयो त साउनी क्यान्डल हुन्छ हुन्छ, पर्दैन यो ठुलो भयो, त्यसले नाप्छु लेखेर बिहार गर्दैन हजुर, तपाईँलाई जोआनको झोल आज सुत्के जोआनको झोल ए दाजु आइपुग्नु भयो, छोराले सबैलाई हुवा गर्ने, कता गयो बर्थडे भाइ, अब चाहिँ यहाँ केक काट्ने कार्यक्रम हुन लागिरहेको थियो, केकमा नहान्ने है, ल ल म्युजिक Thank you.
मेरो छोरा छ वर्ष पुग्यो लाग है आजदेखि हजुर पाँच खाना पुगेर छलाको के छ भन्नु ल किन हाँसेको छ आगा पूजा लु भयो हाँस न हाँस किन हाँसेको तिमी मजा भयो वा छोरा पख त्यहाँ ऊ कसले त गिफ्ट आयो छोराको लु वा दामी कहाँ छोरा अनि गिफ्ट खोलिहालेको कसले दिएको अरे माइला बाबुले एकछिनै भिडियो छोराको गिफ्ट हो ए यस्तो पो हुँदो रहेछ त कस्तो लाग्यो आमा छोरा त नि पुरै कस्तो भइसक्यो त नि हेर तिम्रो गिफ्ट त्यहाँनिर गाडी देख्छु कहाँ एकछिन न ला आन्टीहरूले खानुभयो र त थ्याङ्क यू आन्टी लु हस्पिटल भन्छ के भयो किन हाँसेको के खानु के पुगेन भोलि खुवाउँछु म तिमीलाई कला देखेन न कला भाइ कला देखिन्छ भाइ ल सही हो दामी दामी कस्तो लाग्यो छ र तिमीलाई भन त रमाइलो लाग्यो कति हो पैसा तिमीले त बेरिदै गर्ने तिमी पिउसा तिमी त तिमी त नि उता मोटु यता पातलु तिमी पातलु यो दाजुले बिहान हजुर धनकुटाबाट आएको रहेछ सुँगुर चाहिँ दाजु दाजु आउनु है छोरा कस्तो भयो तिमीले आफ्नो बर्थडे आफै खाँदाखेरि हा छोरा अहिले मागेर खानु दाजु आइपुग्नु भयो परम दाजु धन्यवाद आइपुग्नु भयो तपाईँलाई झुकाएर बोलाएको नि त मैले त अनि उसको डिमान्ड नै त्यही थियो यो कस्तो भइरहेछ यो चिकन कस्तो भइरहेछ अँ बजार खाऊ खाऊ मजाले खाएँ त छोराले त भेनाहरू लजाइ हाल्छ जेठा भेना र माइला भेना हाम्रो अलिक लजाउनुहुन्छ अलिक लजा मासु भनेपछि त त्यतै लजा लजा हाल्नुहुन्छ त ए यता थप्नु पर्ने भयो यो कुराले त्यसै भन त अनि पदम दाई त पुरै रिसाएर गयो भन्दै थियो त नि मन्जुले त मलाई मलाई आज एकदम हाम्रो भेना माइला भेना चाहिँ पूर्ण रूपमा नाच्नको लागि तयारी अवस्थामा हुनुहुन्छ ती
गाईहरूलाई अल झुलो साउनु मना ए भेन लान्छन् है तरिका ल हाम्रो अब रमाइलो हुनेछ अब सुरु भयो रमाइलो हुन ल है बर्थडे भइ नाच है खोइ साउनु ठुलो बना न आउ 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 लो आउ मन्जु हजुर ए हस् मम्मी एकैछिन है मम्मी यहाँ मै मरे गए बिरानो देशमा रहि दिने कोही छैन पदमदाईको बिग फ्यान हाम्रो बहिनी फेरि पदमदाईको बिग फ्यान नि दाजु थाहा छ ऊ भाइ पनि हो नि मन्जुम बिग फ्यान हो पदमदाईको सबैले साथ दिनु हामी त जहिले पनि तपाईँहरूको साथमा छौँ कि सुखमा दुःखमा हामी जहिले पनि साथमा छौँ नजिक पनि छौँ र अहिले हामी तपाईँले पनि कोरोना संक्रमित हुनै भएको हो आजको यो माहौल भनेको चाहिँ हामी कोरोनाबाट सबैजना मुक्त भएको एउटा खुसियाली पनि हो कि नाति भनेको चाहिँ अब घरको मम्मीको हरेक कुराको साथी हो मम्मी अनि मम्मी के भन्नु छ नि भन्नु त तपाईँसँग पैसा छ नि को बिहानै अनि उठेर नाति लौँ तँ 10,000 भने सबको भरे म तँलाई सबैभन्दा अगाडि चलाइ अगाडि नाच्छु आज मेरो छोराले चाहिँ कोकुलाई घुर्काएछ उसले 10,000 माग्दै थियो अरे 6,000 उसको चाहिँ डिल भएको छ र स्मृति बहिनी हुन्छ हाम्रो बहिनी व्यवसाय पनि हुन्छ एकछिन है व्यवसाय पनि हुन्छ यसपालि हामीलाई धेरै व्यवसाय गर्नुभएको छ हाम्रो बहिनीले आज चाहिँ फेरि हाम्रो होइन है नाचिलुङको डिमान्ड हो बहिनी अनि यसपालि मेरो दाजु हुनुहुन्छ आज हामी चाहिँ 25 कि 26 दिनपछि भेटेको दाजुभाइ अनि मेरो दाजुले दुई शब्द चाहिँ केही दुई शब्द राख्नुपर्छ मैले राख्नुपर्छ किनभने कति कुराहरू हामी त सिधो अभियन्ता हो विशाल भाइसँग हामी धेरै पहिलादेखि पश्चिम बङ्गालमा सुताबीले पनि जोड्नु भएको छ हामी सांस्कृतिक अभियन्ता पनि हो त्यसो भनेर गर्दाखेरि कति कुराहरू सांस्कृतिक काम गर्ने ठाउँमा आफ्नो ठाउँमा छ अनि जस्तो बिचमा बहिनीहरू नाच्छिनु चाहिँ अब हस्पिटल गयो लग्यो त्यो लानुभन्दा ठ्याक्कै त्योभन्दा दुई दिन पनि हामी सँगै छुटेको त्यसपछि भोलिपल्ट लगेछ भाइ पनि त्यसरी लगेपछि अब हाम्रो एउटा ग्रुप छ टिम छ मिसलाई थाहा छ सबै कुरा एकछिन हाल्नु त्यसपछि अब बिचमा चाहिँ हस्पिटलमा जाउँ नभेटौँ अरू फोनमा कुरा गरौँ भन्ने कुराहरू हाल्यो त्यसमा सबैले मिस गरेको छ है मिसलले अब सुधा बहिनीले बुझ्नुहुन्छ यो कुरा भाइ आउँदिनँ है म चाहिँ भनेर भनेको होइन यसो भनेर भन्यो त्यसपछि भाइले भनेको एउटा शब्द चाहिँ मलाई एकदम प्रचिलो गऱ्यो छोरोले हस्पिटलमा बस्दाखेरि भनेर त्यो एउटा जुन भने अब सबै कुरा म भन्न सक्दिनँ त्यसले गर्दाखेरि म टच्ची भएर नत्र अरू सामान्य कार्यक्रम यस्तो उस्तो भनेको भए म साँच्चै कठोर मान्छे पनि हो धेरै कुरा भोगे पनि धेरै कुरा चाहिँ तपाईँको त्यागेर पनि आइआएको छ धेरै मान्छेको समितिर पनि आइआएको छ मलाई त्यो लाग्दैन पनि तर त्यो भाइले भनेको एउटा शब्दले गर्दाखेरि म आएँ र भेट भयो अब मेरो छ्यामा हुन्छ सानो चाहिँ गरेछु मेरो आमा खसे पछाडि मैले पहिला काशी भन्थेँ त्यसपछि पछिबाट छ्यामा भनियो मलाई मेरो आमा खसे पछाडि खस्नु भए पछाडि साँच्चै मेरो आमा जस्तै लाग्छ
किनभने यो एक दुईवटा कारणले गर्दाखेरि त्यो धेरै कुरा नभनौँ भएको तर अझै बढी हामी कामना गर्छौँ जति पीडा भएको छ भए चाहिँ हामी त्यो दौरामा नै त्यति नै पीडा नभए पनि हामीलाई धेरै पीडा भएको छ भएको थियो अलिक राम्रो भइरहेको अब हामी खुसी हुन्छौँ ओके दाजु अब हामी खुसी हुनुपर्छ ओके दाजु धन्यवाद तपाईँको भनेको लागि अब आमाको के छ भने तिम्रो अब तिमी पनि यसपालि कोरोनाले धेरै थल्यौ अब यो परिस्थितिबाट हामी छुटकारा पाएको छौँ एकछिन छोरा कस्तो अब आजको बारेमा अब दाइले पदन दाइले भनिहाल्नु भयो हामी एउटा सांस्कृतिक अभियन्ता हो तर पनि कतिपय कुराहरूमा परिवारको कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने एउटा परिस्थितिहरू पनि बन्दै रहेछ त्यसले गर्दाखेरि आज त्यो परिस्थितिबाट हामी गुज्रेको छौँ र तिम्रो पनि केही भनाइ हेर्दाखेरि अब हामी एकदमै यो वर्षले अब कोरोना संक्रमितले धेरै साह्रो पर्थ्यो त अब छोरालाई अब 13-14 दिन नै हामीले हस्पिटलमा राख्यौँ र हामीलाई पनि संक्रमित भयो एकदम गाह्रो अवस्था पार गरेर हामी यो अवस्थामा आइपुगेका छौँ आज छोराको 5 वर्षतिर पुरा 6 वर्षमा आएको छ सबैजना आइदिनु भएको छ एकदम खुसी लागेको छ सबैजनाले रमाइलो गर्नुभयो सबैजनाले अझै पनि रमाइलो गर्ने कुरा गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्नुहोस् होइन पके नाना हुनुहुन्छ यहाँ पके नानाको चाहिँ केही छ विचार के छ भनाइ आजको यो कार्यक्रम सम्पूर्ण भनाइ के अरे नाचेलुङको पके टिममा हाम्रो चामलिङ भाषामा हामीलाई माइलीलाई चाहिँ पके भन्छ र उसको प्यारो प्यारो लाग्छ मलाई नाचेले बोलेको पके टिममा भनेको पके टिप्पा भन्छ त है त्यस्तै हाम्रो नाप्सु चाहिँ हस्पिटलको लामो बसाइदेखि ऊ एकदम कुशल भएर घर फर्केको छ र ज्ञानी छ एकदमै ज्ञानी छ आज उसको ह्याप्पी बर्थडे हामी धेरै खुसी भयौँ र सबैजना आएर आशीर्वाद दिएको छौँ त्यति भन्दै आजको विशेष गरी तिमीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद हामीलाई विशेष गरी हामी अस्ति हस्पिटलमा हुँदाखेरि हामी बिरामी हुँदाखेरि हामी एउटा जटिल परिस्थितिमा हुँदाखेरि हामीलाई जति पनि साथ सहयोग सपोर्ट भौतिक नैतिक सपोर्ट गर्नुभयो जति पनि हाम्रो इष्टमित्र छर छिमेकी नातागोता साथीभाइ मेरो अत्यन्तै मान्यजन व्यक्ति व्यक्तित्वहरूप्रति र देश तथा विदेशमा रहने सम्पूर्ण मेरो आफन्त इष्टमित्र दर दाजुभाइ छर छिमेकी र मेरो आदरणीय सम्माननीय व्यक्ति व्यक्तित्वहरूप्रति एकदमै हृदयबाट नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु यहाँहरूको आशीर्वादले गर्दाखेरि हामीले आज यो सहज परिस्थितिलाई सहज परिस्थितिमा हामी आउन सफल भएका छौँ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति भन्दै अब फेरि पनि अर्को भिडियोमा म यहाँहरूलाई मेरो युट्युब च्यानलबाट यस्तै रमाइलो रमाइलो भिडियोहरू पस्किने जमाको गर्नेछु र आजको लागि चाहिँ यो आजको यो रमाइलो यो माहौलबाट म बिदा हुन चाहन्छु र सम्पूर्णलाई जसले यो भिडियो हेर्नु भएको छ यहाँ सम्पूर्णप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो मेरो युट्युब च्यानलबाट आजको यो भिडियोबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच